नमस्कार, म क्षितिज सुवेदी. सिक्वेन्स सिरिज प्लस टू एनएबीको है यो बिजनेस म्याथमेटिक्सको सिक्वेन्स सिरिजको क्वेश्चन सल्भ गर्ने कार्यक्रममा छु. र मसँग अहिले यहाँनिर छ दुईवटा क्वेसन. जस्तै के छ, फाइन्ड द टेन्थ टर्म अफ सिरिज भनेर छ, 2, 4, 6 एउटा यो भयो. अर्को चाहिँ फाइन्ड द सम अफ टेन्थ टर्म अफ सिरिज, यो एकदम बेसिक मैले फर्मुलाको मात्र कुरा गर्नु खोजेँ है. जस्तै फाइन्ड द टेन्थ टर्म, टेन्थ टर्म निकाल्नु पऱ्यो. जस्तो यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, थर्ड टर्म भयो, यसरी हुँदै गयो. अनि फर्स्ट टर्मलाई कति लेख्छौँ, फर्स्ट टर्म नर्मली फर्स्ट टर्म भनेको ए, यो T1 ए भनेको T1 पनि लेख्नु पाएँ, यसलाई ए पनि लेख्नु पाएँ. यो भनेको 2 छ. अब कमन डिफ्रेन्स भन्थ्यो मैले जस्ट प्रिभियस क्लासमा चाहिँ के भनेको थिएँ, अन्त इन्ट्रोडक्सन क्लासमा पनि कुरा गरेको थिएँ होइन. जस्तो कमन डिफ्रेन्स डी भनेको T2 - T1 गरिनुभयो अथवा T3 - यसरी गरिनुभयो, जसरी गरिनुभयो होइन. पछि अलिकति 4 - 2 गर्दा 2, प्रत्येक नम्बर यहाँ 2 ले इन्क्रिज हुँदै गइरहेको छ. भनेपछि टेन्थ टर्म कति होला है, टेन्थ टर्म उसले T10 कति होला भनेर सोधेको. अब नर्मली हामीलाई यन्थ टर्म फर्मुला निकाल्ने फर्म भनेको ए प्लस यन माइनस वान इन्टु डी हो है. कति भयो त भन्दा यन टर्म, टिएन भनेको ए प्लस यन माइनस वान डी. अब यहाँनिर यही कन्डिसन गर्दाखेरि फर्स्ट टर्म ए भनेको कति छ, 2 प्लस यन माइनस वान, यन भनेको 10, दसौँ टर्म होइन. भनेपछि वान माइनस वान डी भनेको इन्टरसँग चाहिँ 2 छ. 2 + 9 × 2 भनेपछि 2 + 18 भनेको कति भयो, 20 भयो. 20 भएको भनेको चाहिँ कुन भ्याल्यु भन्दा टेन्थ टर्मको भ्याल्यु. टेन्थ टर्ममा एक्ज्याक्टली यसरी राख्दै गरेँ, 2, 4, 6, 8, 10 टुवेल्भ हुँदै जाँदा लास्टमा ठ्याक्कै टेन्थ टर्मको टर्ममा चाहिँ कुन हुन्छ त अन्त 20 हुन्छ भनेर भन्यो. त्यो क्वेसनले हामी यसरी निकाल्छ. सो एउटा क्वेसन सोध्न सक्छ कसरी भन्दा, फाइन्ड दि जस्तै 8th टर्म, फाइन्ड दि 7th टर्म, फाइन्ड दि 20th टर्म, त फाइन्ड दि 25th टर्म. यसरी के भन्छ भन्दा उसले प्याट एउटा डिफाइनेड टर्मको भ्याल्यु सोध्न सक्छ. यो एउटा प्याटर्न भयो. अर्को कसरी सोध्न सक्छ भन्दा, जस्तै अर्को भनेको चाहिँ फाइन्ड दि सम अफ दि 10th टर्म. यहाँ फाइन्ड दि 10th टर्म भनेको यहाँ चाहिँ फाइन्ड दि सम अफ 10 टर्म. सम अफ 10 टर्म भनेको 10 टर्म जोड्यो भने कति हुन्छ. जस्तै सपोज अहिले 2, 4, 6 है, यहाँ 3 टर्म जोड्दा कति भयो त, यसको 2 + 4 + 6 3 टर्म जोड्यो भने हाम्रो हुन्छ कति त, 2. त्यसरी 2 + 4 + 6 प्लस अब नेक्स्ट टर्म कति हुन्छ, प्रत्येक नम्बर 2 ले भने 8 हुन्छ. त्यसपछि कति भयो, 20 हो. यसरी जोड्दै जाने हो भने 10 टर्म जोड्दा कति हुन्छ यसको सम, त्यो पत्ता लगाउ भनेको. भनेपछि यसको लागि चाहिँ सम एसएन इक्वल्स टु n/2 2a + n - 1 d है. अब यहाँ फर्मुला आन्सर गर्दा यन भनेको 10 टर्म बाई 2 × a, ए भनेको हाम्रो फर्स्ट टर्म 2 होइन, अनि प्लस यन भनेको 10 टर्म माइनस 1 इन्टु डी भनेको कति त, 2 ले बढ्दैछ प्रत्येक टर्म. भनेपछि 10 / 2 भनेको 5, 2 × 2 = 4 प्लस यो 9 × 2 भनेपछि 5, 4 + 18 भयो होइन. भनेपछि 5 × 4 + 18 भनेको 22 भनेपछि 110. यसरी 10 टर्म जोड्यो भने चाहिँ कति हुँदो रहेछ त भन्दा 110 हुँदो रहेछ यसको सम. अब यसलाई सम निकाल्ने अर्को फर्मुला एसएन इक्वल्स टु यन बाई 2 ए प्लस याल पनि छ फर्स्ट टर्म, यो भनेको याल भनेको लास्ट टर्म. अब यो अनुसार गर्दै हामी नेक्स्ट क्लासहरूमा अरू यो प्रब्लमहरू सल्भ गर्ने कसमा यसमा युज पनि गरिहाल्छौँ होइन. अहिलेलाई चाहिँ मैले के गरेँ भन्दा बेसिक दुईवटा कुरा गरेँ है. यहाँ एउटा सम भन्छ एमाउन्ट टोटल है, टोटल यतिवटा टर्म जोड्यो भने कति हुन्छ, त्यो कन्डिसन भयो. र नेक्स्ट कन्डिसन, नेक्स्ट क्वेसन चाहिँ कस्तो टाइप भन्दा यतिको टर्म, जस्तै 17th टर्म, 20th टर्म, टर्मै सोध्ने बिल्कुल है. भनेपछि त्यहाँ टर्मै सोद्धाखेरि कति भयो त, टिएन भनेको ए प्लस एन माइनस वान डी भयो. अर्को भनेको यदि यो सम यति टर्म जोड्यो भने कति हुन्छ भनेर सोध्यो भने चाहिँ एन बाई 2 2a + n - 1 d होला अथवा एन बाई 2 a + l. यो हामीसँग फर्मुला छ. अरू क्वेसनहरूमा यो फर्मुला युज गरेर फर्दर क्वेसन सल्भ गर्छ. यो क्लास यति नै. ओके, थ्याङ्क यू.